बीबी साहित्य महोत्सव कार्यक्रम संबंधी प्रेस नोट। आदरणीय संचारकर्मी मित्रहरू, नेपाली कांग्रेसका संस्थापक नेता प्रथम जननिर्वाचित प्रधानमंत्री जननायक बीपी कोइरालाको जन्मदिन भाद्र 24 नेपाली कांग्रेसले हरेक वर्ष बीपी जयंती का रूप में मनाउँदै आएको छ। राष्ट्रियता, लोकतंत्र र समाजवाद का क्षेत्र में उहाँले पुर्याउनु भएको अतुलनीय योगदान नेपाली राजनीतिक इतिहास में अजर अमर रहेको छ। आजको राजनीतिक परिवेश में समेत बीपी कोइरालाको विचार को महत्व उत्तिकै सान्दर्भिक छ। विश्वेश्वर प्रसाद कोइरालाका नामले नेपाली साहित्याकाशमा पनि उहाँ शीर्ष स्थानमा हुनुहुन्छ। यसै सन्दर्भमा नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको 80/2-10 सम्म सम्पन्न बैठकले 110 औं बीपी जन्म जयन्तीको अवसर पारेर बीपी साहित्य महोत्सव 2080 आयोजना गर्ने निर्णय गरेको यहाँहरुलाई विदितै छ। यही भाद्र 24, 25 र 26 गते बीपी स्मृति भवन सानेपा ललितपुरमा हुने उक्त महोत्सव नेपाली कांग्रेस केन्द्रीय कार्यालयको आयोजना, नेपाली लेखक संघको संयोजन एवं निरन्तर शनिबार नेपाल सांस्कृतिक संघ र फाइन आर्टको सहयोगमा सम्पन्न हुनेछ। यस ऐतिहासिक महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्न नेपाली कांग्रेसका सहमहामन्त्री मान्य बद्री पाण्डेको संयोजकत्वमा मूल तयारी समिति गठन गरिएको छ।